नमस्कार दर्शकवृन्द, यति बेला हामी भारतमा छौँ। भारतमा चाहिँ दुर्गा प्रसाई नेतृत्वको धर्म राष्ट्र राष्ट्रियता धर्म संस्कृत बचाऊ नागरिक बचाऊ महाअभियानका स्वर्गीय संयोजक प्रेम प्रकाश खड्का चाहिँ यति बेला चाहिँ हाम्रो चाहिँ भारतमा भेटिनु भएको छ। उहाँ अस्तिको यो 7 गतेको आन्दोलनमा पनि काठमाडौँमा भएको आन्दोलनमा पनि गिरफ्तारीमा पर्नु भएको थियो। त्यसबारेमा पनि कुरा गर्न भइरहेका छौँ र उहाँको खास गरी भारत भ्रमण किन र के का लागि भन्ने विषयमा हामी छोटो कुरा। स्वागत छ कार्यक्रममा तपाईँलाई। धन्यवाद। खास गरी तपाईँ अस्ति महाअभियानको त्यो कार्यक्रममा पनि त्यही देखिनु भएको थियो। त्यो कार्यक्रममा तपाईँ किन जानुभएको थियो खास? खासमा अहिले चाहिँ नि यो संसारभरि यो पश्चिमाहरूले फुटाऊ अनि राज गर भन्ने यो किसिमको एउटा चाहिँ नि अभियान अन्तर्गत यो पृथ्वी नै उनीहरूले कब्जाको रणनीति लिएको अवस्थामा नेपाल संसारभरिको एउटा चाहिँ नि सनातन हिन्दू राष्ट्र नेपालको एउटा जननी भएको अवस्थामा आज नेपालका राजनीतिक दलहरू पश्चिमाका पैसामा बिकेर नेपालमा यो सनातनदेखिको संस्कृतिलाई ध्वस्त गर्न लागि परेका छन्। यो समग्रमा नेपाल र नेपालीको लागि मात्र नभएर संसारभरि रहेका 1 अर्बभन्दा ज्यादा हिन्दू धर्मावलम्बीको लागि चाहिँ यो खतराको विषय भएको छ। त्यसैको लागि नेपाल गुरु राष्ट्र हो, संसारको गुरु राष्ट्र हो, पुरानो राष्ट्र हो। यो पुरानो राष्ट्रलाई बचाउनुपर्छ। आज यो पुरानो राष्ट्रलाई बचाइएन भनेपछि समग्रमा यो पृथ्वीको नै भविष्य अन्धकारमय हुने जान्दछ भनेर कालान्तरमा भन्ने हामीले ठम्म्याइ छ। यो धर्मशास्त्रमा उल्लेखित भएका कुरा छन्। त्यसैले गर्दाखेरि अब नेपाल मात्र नभएर भारत पनि एउटा चाहिँ नेपाल पछिको ठुलो हिन्दुस्तान, असली हिन्दुस्तान नेपाल भए तापनि भारतलाई पनि हिजो धर्मनिरपेक्षताको नाममा भारतलाई पनि पश्चिमाकरण गर्ने क्रम भइरहेको छ। त्यसैको अनुरूपमा अब यो नेपालमा सुरु भएको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ अभियानको लागि जुन आन्दोलन भएको छ त्यो आन्दोलनलाई सफल पार्नको लागि भारतमा रहेका सन्त महन्त पीठाधीश मठाधीश र नेपाल भारतका चाहिँ भाजपाका नेताहरूलाई नेताहरूसँग गुहार माग्नको लागि म दिल्ली जाँदैछु। त्यसैको लागि म त तपाईँसँग आज यहाँ अचानक भेट भएको छ। तपाईँमाथि प्रहरीले पनि धरपकड गरेको थियो, खास गरी यो विषयमा कसरी लिनुभएको छ तपाईँले? ए हेर्नुहोस्, मैले अघि नै तपाईँलाई बताइ पनि सकेँ कि नेपालमा फिरङ्गीहरूको शासन चलिरहेको छ। नेपाल र नेपालीको शासन छैन, फिरङ्गीका दलालहरूले संस्कृति संस्कार र समग्र भूगोलको एउटा चाहिने गर्नको लागि संसारभरि एउटा विश्व आतंक फैलाउनको लागि नेपाललाई ध्वस्त गरेपछि मात्र भारत र चिनलाई ध्वस्त गर्न सकिन्छ भन्ने मनसायमा कुण्ठित मनसायले चाहिँ नि यो किसिमको अभियान चलाइरहेको अवस्था छ। धन्यवाद।